श्रीमद् भगवद गीता अध्याय 16 दैवासुर सम्पद विभाग योग श्लोक 16 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अनेक चित्त विभ्रान्ता मोहजाल समावृता प्रसक्ता कामभोगेषु पतन्ती नरके शुचौ। इस प्रकार अज्ञानले मोहित रहनेवाला तथा अनेक प्रकारले भ्रमित चित्तवाला मोहरूप जालले समावृत एवं विषय भोगहरूमा अत्यन्त आसक्त आसुरी वृत्तिवाला व्यक्तिहरू भयानक अपवित्र नरकमा पर्दछन्। यो जीवन के हो त? जीवन एउटा रोजाइ हो, एउटा छनौट हो, च्वाइज हो। म कुन बाटो हिँड्ने? शान्तिको, आनन्दको, प्रेमको, दिव्यताको बाटो हिँड्ने कि यो संसारमा पनि र मृत्यु पश्चात पनि दुःख पाउने बाटो हिँड्ने? मनुष्यसँग दुईटा विकल्प छन्, तर यी दुईटा विकल्प मनुष्यसँग सदा थिए। मानव इतिहासमा यी दुईटा विकल्प सदा उपलब्ध छन्, तर बडो कम व्यक्ति हुन्छन् जसले यी दुई मध्ये शान्ति, आनन्द, प्रेम र दिव्यताको मार्ग रोज्दछ। अर्को विकल्प जुन छ, आसुरी वृत्तिको विकल्प, त्यो बडो विज्ञापनवाला छ। त्यो नाना थरी प्रकारले त्यसले बोलाउँछ, रमझमवाला छ, एकदमै धेरै तामझामवाला छ, बडो रङ्गीन छ, हेर्दाखेरि बडो स्वर्गीय लाग्छ, तर भित्र प्रवेश गरेपछि त्यो जहर समान हो। तर अर्को दैवी वृत्तिवाला मार्ग बडो सरल सहज लाग्छ। त्यहाँ कुनै प्रकारको तामझाम छैन, न रङ रोगन छ, न त्यहाँ कुनै फुलहरू सुगन्धहरू छर्किएका छन्, तर त्यहाँ भित्र प्रवेश गरेपछि त्यो वास्तवमै जीवनको परम सम्भावनातिरको यात्रा प्रारम्भ हुन्छ। यी दुईटा छन्। अघिल्ला श्लोकहरूको आधारमा एउटा प्रश्न छ, त्यो प्रश्नलाई पहिले लिएर यो श्लोकमा प्रवेश गरौँला। प्रश्न छ कि आड्योभी जनवानस्मि कोन्योस्थि सदृशो मया, मसँग यति धेरै धन छ भनेर आसुरी व्यक्तिहरू भन्छन्, त गुरु म धन कमाउनको पछाडि दौड्यौँ कि ईश्वर कमाउनको पछाडि दौड्यौँ? यो प्रश्न हो। यसलाई गहिरोसँग हेर्नुभयो भने नि सजिलो हुन्छ। यी दुईटा अलग कुरा होइनन्। तपाईँ धन किन कमाउँदै हुनुहुन्छ? आफ्नो भोगको लागि धन कमाउँछु भन्ने सोच्दै हुनुहुन्छ? अरूलाई देखाउनको लागि धन कमाउँछु भन्ने सोच्दै हुनुहुन्छ? म ठुलो हुँ भन्ने भावका लागि धन कमाउँछु भन्ने सोच्दै हुनुहुन्छ? तपाईँको जुन चाहिँ समस्या हो त्यो जहाँको त्यही हुनेछ, र त्यो आसुरी वृत्तिमा त्यसले तपाईँलाई लैजानेछ। तर तपाईँ आफ्नो जीवनको मूल लक्ष्य चाहिँ ईश्वर भक्ति, ईश्वर सेवा, ध्यानको आत्यन्तिक गहनतामा डुब्ने बनाउनुहोस्। र त्यसका लागि तपाईँ धन आर्जन गर्न लाग्नुभयो, त्यो तपाईँको लक्ष्य स्पष्ट छ। र तपाईँ धन आर्जन गर्दा पनि तपाईँभित्र यो भाव छैन कि मैले कुनै महान काम गरेको छु। धन नहुँदाखेरि म कुनै दिनहीन छु भन्ने भाव छैन। किनभने तपाईँको जीवनमा धन मूल्यवान होइन, ध्यान मूल्यवान हो भन्ने जब स्थापित गर्नुभयो, त्यसपछि जब धन मूल्यवान हुन छोड्छ, धन तपाईँको जीवनमा जति आए पनि त्यसले बिगार्दैन। धनको पछाडि तपाईँ लागे पनि बिगार्दैन, किनभने तपाईँको लक्ष्य स्पष्ट छ। यो त कस्तो हो भने, मान्नुहोस् कि तपाईँ सगरमाथा चढ्नको लागि जाँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ म सगरमाथा चढ्न जाँदैछु। बाटोको छेउमा एकदम खुब धेरै रमाइलो छ, नृत्यहरू चलिरहेका छन्, रास रङ छ, सबै चलेको छ। तपाईँलाई थाहा छ म सगरमाथा चढ्न जाँदैछु, र तपाईँ त्यो नृत्य हेर्न जानुभयो, त्यो रास रङ्ग हेर्न जानुभयो भने तपाईँ त्यहाँ केही बेर मात्रै टिक्नुहुन्छ। तपाईँको मूल लक्ष्यले तपाईँलाई बोलाइराख्छ। तपाईँ त्यहाँ रास रङ्ग हेरे पनि तपाईँको सगरमाथाले तपाईँलाई भित्र कतै छाप बनाइसकेको हुन्छ। तर मान्नुहोस् कि तपाईँलाई जीवनमा कुनै लक्ष्य नै छैन। तपाईँ सगरमाथा चढ्ने भन्ने सोच्नु भएकै छैन। तपाईँ त्यो रमझम हेर्नु नै तपाईँ जीवनको सबभन्दा ठुलो उपलब्धि मान्नु भएको छ भने तपाईँ त्यो रमझममा डुब्नु हुनेछ।
बेलुकी भएपछि सबले आफ्नो पसल त्यहाँबाट उठाउँछन्, त्यो मेला सकिन्छ, सब घर घर फर्किन्छन्, तपाईँ एक्लै हुनुहुनेछ, तपाईँ रुनुहुनेछ त्यहाँ। तर तपाईँको लक्ष्य यदि स्पष्ट छ कि म सगरमाथा चढ्न हिँडेको हुँ भन्ने छ भने त्यो अरूले मेला बन्द गर्नुभन्दा पहिले, हाट बजार भर्न बन्द गर्नुभन्दा पहिले तपाईँ आफ्नो लक्ष्यतिर लागिहाल्नुहुनेछ। त्यसले तपाईँलाई बिगार्दैन। आज धनको पछाडि दौडिने वृत्तिले तपाईँलाई किन बिगारेको छ भने धन नै महत्त्वपूर्ण हो भनेर, धन नै परम साध्य हो भन्ने बुझ्नुभएको छ, एन्ड हो भन्ने बुझ्नुभएको छ। धन साधन हो, साध्य होइन। धन पाएर पनि केही पाइँदैन भन्ने तपाईँ बुझेर, मैले पाउनुपर्ने ध्यान हो, भक्ति हो भन्ने बुझेर धन आर्जन गर्नुभयो भने त्यो धनको काँडो तपाईँमा बिज्ने छैन, तपाईँ दैवी वृत्तिको हुनुहुनेछ। त यो उत्तरसँगै आउनुहोस् आजको यो सूत्रमा प्रवेश गरौँ। आसुरी वृत्ति भएको व्यक्तिको जीवन कथाको विषयमा चर्चा थियो। अब आसुरी वृत्ति भएको व्यक्तिको मृत्यु कस्तो हुन्छ त्यस विषयमा चर्चा छ। किनभने नि आसुरी वृत्तितिर म लागेँ भने पुरै जीवन बिग्रिने मात्रै होइन, मृत्यु पनि बिग्रिन्छ, मृत्यु पश्चात पनि बिग्रिन्छ। फाइदा कहीँ पनि छैन, लाभ कहीँ पनि छैन, हितकर कहीँ पनि छैन, जीवनको कल्याण कहीँ पनि छैन। यस प्रकार अज्ञानले मोहित रहनेवाला र जतिसुकै विशाल आसुरी प्रवृत्ति भएको व्यक्ति होस्, हिटलर होस्, इदी अमीन होस्, चङ्गेज खान होस्, कारण चाहिँ मात्र अज्ञान हो, अरू केही पनि होइन। अज्ञानले मात्रै आसुरी वृत्ति जन्मिन्छ। जुन दिन मलाई बोध भयो, ज्ञान भयो, जीवनमा दैवी सम्पत्ति फेरि फुल्न फक्रिन थालिहाल्छ। त्यो त्यही पर्खेर बसेको छ। त्यसकारणले यस प्रकार अज्ञानले मोहित रहनेवाला तथा अनेक प्रकारले भ्रमित चित्तवाला, मोहरूप जालले समावृत एवं विषय भोगहरूमा अत्यन्त आसक्त असुरहरू भयानक अपवित्र नरकमा पर्दछन्। आसुरी वृत्तिवाला व्यक्तिको मन जतिखेर सुकै अशान्त हुन्छ, ऊ जहाँ छ त्यहाँ ऊ राजी छैन, ऊ अगाडिको दौड लगाउन चाहन्छ। उसको मन भड्केको दौडेको दौडै गर्छ। त्यही भएर त भड्किएको आत्मा भन्छौँ नि, प्रेत आत्मा, बिल्कुल प्रेत जस्तो भएर बाँच्छ यो आसुरी वृत्तिवाला व्यक्ति जीवन। ऊ जहाँ छ त्यहाँ कहिले पनि भेटिँदैन। उसँग एकछिन पनि कुरा गर्नुभयो भने आसुरी वृत्ति भएको व्यक्तिले तपाईँको पुरै ऊर्जालाई सोचेर लिइदिन्छ। किनभने त्यो व्यक्ति नै भित्रबाट यति हुटहुटीमा हुन्छ, यति हतारमा हुन्छ कि तपाईँको ऊर्जा पनि उसले तान्छ, उसलाई चाहिएको छ ऊर्जा। तर दैवी सम्पत्तिवाला व्यक्तिको छेउमा तपाईँ गएर बस्नुभयो भने त्यो व्यक्ति यति ऊर्जावान हुन्छ कि तपाईँलाई त्यसले भर्छ, तपाईँको ऊर्जा स्खलित हुन दिँदैन। दैवी सम्पत्तिवाला व्यक्तिले तपाईँको भण्डार भरिदिनेछ। त्यही भएर त हामी साधु महात्मा कहाँ गयौँ, मन्दिरहरूमा जान्छौँ। कारण के हो भने त्यहाँ दैवी सम्पत्तिको अधिकता हुन्छ र त्यो दैवी सम्पत्तिले मलाई केही दिन्छ। व्यक्ति हेर्नुहोस् त, दिनभरि भोकै बसेर कति लामो लाम लगाएर अनि भगवानको दर्शन गर्न जान्छ मन्दिरमा। किन जान्छ? ऊ अरू केही पाउनु होइन, उसलाई त जुन आनन्द छ नि, त्यो ऊर्जा जुन उसले पाउँछ, त्यो ऊर्जाले लामो समयसम्म उसलाई आनन्द, शान्ति, चयन दिन्छ। त्यति मेहनत गर्छ व्यक्तिले। किनभने दैवी सम्पत्ति जहाँ छ त्यो दैवी सम्पत्तिले व्यक्तिलाई भर्छ। र तपाईँ आसुरी सम्पत्ति भएको व्यक्तिकोमा जानुभयो भने कसरी हुन्छ, उसको लोभले तपाईँलाई तान्छ, तपाईँसँग भएको सबै कुरा तानेर सिद्ध्याउँछ। त्यस कारणले त हामी संसारमा हेऱ्यौँ भने सारा धन सम्पत्ति केही व्यक्तिको हातमा गएको गइ छ, केही व्यक्तिको हातमा मात्र गएको गइ छ। धनीहरू आसुरी सम्पत्ति भएका हुन्छन् मैले भनेको होइन, यो सिद्धान्त पटक्कै होइन, नियम होइन। यो महाधनी हुनसक्छ, महाप्रतापशाली हुनसक्छ, विशाल राजनेता हुनसक्छ दैवी सम्पत्ति भएको व्यक्ति। तर साधारणतया व्यक्ति जब यो अन्धकारको बाटोमा हिँड्छ नि, आजको समाजमा कस्तो छ भने धन कमाउन उसलाई त्यहाँनिर सजिलो हुन्छ। अनेक प्रकारले भ्रमित चित्तवाला, तर यो भ्रमित चित्तवाला व्यक्ति के गर्छ भने उसको त्यो अनियन्त्रित विचारले, उसको त्यो अशान्तिले मृत्यु पनि उसको पुरै बिग्रिन्छ। मृत्युको घडीमा के हुन्छ, जीवनभर जे भयो त्यसैको परिणाम हो मृत्यु।
यदि जीवनमा मेरो दैवी सम्पत्तिको बाहुल्यता रह्यो भने मेरो मृत्यु बडो शान्त हुन्छ। जीवनभर आसुरी सम्पत्तिको बाहुल्यता रह्यो भने मलाई चारैतिरबाट त्यसले तानिरहेको हुन्छ, त्यो खिचाउमा म हुन्छु, मेरो मन भड्कै हुन्छ, मेरा विचारहरू शान्त हुँदैनन्, म स्थिर हुन्न, मेरो मृत्यु परम दुःखदायी हुन्छ। र जसको मृत्यु दुःखदायी हुन्छ निश्चित रूपमा त्यो मृत्यु पछि पनि त्यहीँ जान्छ, किनभने मृत्यु ढोका हो, मृत्युद्वार हो, मृत्युद्वार हो, त्यो यमराजको द्वार हो। यदि आसुरी वृत्ति भएको व्यक्तिको मृत्यु भयो भने नि त्यो ठिक त्यसपछि मृत्युपछि जहिलेसुकै दुःख पाइराख्ने द्वारबाट छिर्छ। त्यस कारणले त नर्क पुग्छ भनेर भनिन्छ। ऊ आफै नर्क पुग्छ। हेर्नुहोस् ल के भन्छ भगवत गीता, त्यो व्यक्ति आफै नर्कमा पर्दैछ, उसले आफ्नो नर्कको बाटो लियो। नर्क वा स्वर्ग व्यक्ति आफैले बनाउने हो। र अर्कोतिर दैवी सम्पत्तिले युक्त व्यक्ति छ, उसको चित्तमा भ्रम छैन, ऊ स्पष्ट छ, जीवनको मूल्य बुझेको छ, जीवनको लक्ष्य थाहा छ, छेड उसले ध्यानमा भक्तिमा लगाएको छ, जीवनमा जे धन आयो भगवानको प्रसाद मानेको छ, जे आएन त्यसलाई पनि प्रसाद मानेको छ, आशिष मानेको छ, सन्तुष्टिको बाटो हिँडेको छ, आनन्दको, प्रेमको, करुणाको बाटो हिँडेको छ। त्यो व्यक्ति मृत्युको घडीमा बडो शान्त, सौम्य, शालीन हुनेछ र बडो शान्तिका साथ उसको शरीर जुन छ त्यो शरीरलाई उसले छोडेर त्याग गरेर त्यही शान्तिको मार्गबाट अगाडि जानेछ। अध्याय 8मा आउँछ त्यो शान्तिको मार्गलाई उत्तरायण भनिन्छ। र आसुरी वृत्ति भएका व्यक्तिहरू जुन बाटो जान्छन् मृत्युपछि त्यसलाई दक्षिणायनको बाटो भनिन्छ। चक्रको हिसाबले हेर्दाखेरि दैवी सम्पत्तिवाला व्यक्ति मृत्यु पश्चात हृदय र माथिका चक्रहरूमा जान्छ, त्यतातिरको यात्रा गर्छ। आसुरी सम्पत्तिवाला व्यक्ति दक्षिणायन यानि हृदयभन्दा मुनिका चक्रहरूतिर जान्छ, त्यो दक्षिणायन हो। त्यो अध्याय 8 भगवती गीताको। त्यस कारणले म दैवी हुने कि आसुरी हुने भन्ने पुरै यो जन्म मात्रै होइन, जन्मको र मृत्यु, जीवन मात्रै होइन मृत्युमा पनि र मृत्यु पर्यन्त पनि रहने निर्णय हो, रोजाइ हो यो। त्यस कारणले बडो सजग भएर आफ्नो हरेक कामको मूल्याङ्कन गरेर, हरेक विचारको मूल्याङ्कन गरेर अनि अगाडि बढ्नु यो बल्ल जीवनमा बुद्धिमान व्यक्तिको परिचय हो।